हेलो गाइस हामी यहाँ पञ्च ल भन हामी यहाँ किन आएको भन यो ठाउँमा आएर तरकारी पकाउने भाँडामा हामीले चिया पकाएर खाँदैछौँ गाइस योभन्दा दामी एक्सपिरियन्स अरू के होला जब जाडो मौसम लाउँछ जाडो मौसम लागिसकेपछि गर्मी कहिले लाउला हाफ टी सर्ट जाङ्गे लगाएर हिँड्ने दिन कहिले आउला जस्तो हुन्छ गाइस जब गर्मी मौसम आइसकेपछि फेरि कहिले जाडो मौसम आइदिए हुन्थ्यो न्यानो न्यानो कपडा लगाएर बरु घाम ताप्नै ठिक यो घामबाट गर्मी हुन भन्दा त भन्ने हुने के गाइस के हामी मान्छेहरूलाई केही कुरामा पनि सन्तुष्टि नै छैन यो आउँदाखेरि फेरि अर्को कुरा आइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो कुरा आयो भने फेरि अर्को कुरा आइदिए हुन्थ्यो जस्तो लाग्छ सन्तुष्टि भन्ने कुरा केही कुरामा पनि छैन पाहाडमा त यस्तो गर्मी छ भनेपछि तराईमा के हाल होला आज ओहो कुरै नगरौँ गाइज है कुरै नगरौँ त्यताको त कुरै नगरौँ सबैजनालाई मनदेखि नै सम्झना छ आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम ठिक छु गाइज गर्मी चाहिँ हुप्प बनाउने गर्मी छ असीम राजिनु सुरज आरामै छौ धेरै पछि भेट भयो है हाम्रो मनिष भाइ पनि छन् हेलो मनिष भाइ म चाहिँ घरबाट निस्केर रोडमा आइसकेँ गाइज अनि हाम्रो केटाहरू सबैसँग भेट भइसकेँ र मसँग चाहिँ हाम्रो कन्या भाइ पनि छ हामीसँग हेलो कन्या भाइ आज चाहिँ हाम्रो कन्या भाइले मोटो भ्लगिङ गर्दैछ गाइज अब भाइको फेरि गोप्रोहरू छैन कि गाइज अनि मैले त अब जहिले पनि मोटो भ्लगिङ गरिरहेको हुन्छ नि त अब भाइले आजको दिनलाई मोटो भ्लगिङ गर्छ तपाईँहरूले भाइको च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ कृष्ण भ्लग 112 छ गाइज आज सर र मेरो बाइक चलाउँदैछ म चाहिँ पछि बसेर जाँदैछु हामी कहाँ जाँदैछौँ रे केटाहरू आज चाहिँ खै जाँगर छैन क्या हो पञ्चमूल पाँचवटा मूल पञ्चमूलमा जाँदैछौँ गाइज हामी चाहिँ नुहाउनको लागि गर्मी अति गर्मी छ त्यही भएर ब्यागहरू हालेर ब्यागमा साबुनहरू स्याम्पूहरू कपडाहरू बोकेर हामी चाहिँ नुहाउन भनेर जाँदैछौँ गाइज तिम्रो यो हेलमेट नि देखाइदिउँ न त एकलट प्लिज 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 एक के दोस्त एक प्लिज यार प्लिज प्लिज एक खोला न एक खोला न ए यो धुम फिल्मको जस्तो के त लवली ल राम्रो देखिएछ हाम्रो कृष्ण भाइले मोटो भ्लगिङ गर्छ गाइज उसकोमा हेर्नु होला मोटो भ्लगिङ हामी जाँदै गरेको सर र त्यही आज पाँचवटा मूल पञ्चमूलमा जाँदैछ भाइ हामी चाहिँ गाइज पञ्चमूल आइसक्यौँ बाइक स्कुटरहरू चाहिँ हामीले यहाँ पार्किङमा राख्यौँ यो पनि पहिलाको स्कुल हो गाइज है अहिले चाहिँ यहाँ पढाइ हुन्न ब्यान्ड भएको स्कुल हो यो पनि यस्तो राम्रो राम्रो स्कुल छ गाउँघरतिर तर सबै बजारी क्षेत्रले खाइसक्यो गाइज अहिले राम्रो राम्रो स्कुल गाउँतिरको पनि ब्यान भइसक्यो यो चाहिँ गभर्मेन्ट स्कुल हो है गाइज सरकारी स्कुल हो यो चाहिँ र पञ्चमूल पाँचवटा मूल चाहिँ यहाँ छ गाइज हामी पहिला पनि भ्लग गर्ने तरिकाले आइसकेको छौँ आइज कन्या भाइ जाम हाम्रो राजिनले टी सर्ट खोलिसके गाइज देख्न सक्नुहुन्छ रक्षा गर्नु भगवान् हामी सबैजनाको रक्षा गर्नु भगवान् सुरज जिमसिम गइएछ बडी बनाइएछ ल देऊ त खै देखाउ त यता फर्केर गरिदेऊ त दोस्त गर देख्न सक्नुहुन्छ गाइज पाँचवटा मूल पञ्चमूल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अहिले खडेरी लागेको भएर पानी नपरेको कारणले गर्दा पानी पनि सुकिसकेछ गाइज यो एउटा धारामा पानी नै छैन त्यसमा रहेछ त्यहाँ पनि नरहेछ गाइज सानो रहेछ त्यहाँ पनि सानो रहेछ यसमा त झन् सुक्यो रहेछ पञ्चमूल पाँचवटा मूल यहाँ चाहिँ शीतलो छ गाइज उता त्यस्तो गर्मी छ यहाँ चाहिँ छारीहरू भएको घर आनन्द छ अब चाहिँ म मेरो भ्लग हाम्रो सुरजलाई दिन जाँदैछु अब एक दुई शब्द गाइज सुरजको सुनौँ अब यहाँ पञ्चमूलमा आएको बेलामा ल हेलो गाइज हामी यहाँ पञ्च
ल भन ल भन हामी यहाँ किन आएको भन हामी यहाँ नौ एकदम एकदम होइन बोलाउनु भएको हाम्रो एकदम हामी चाहिँ क्लासमेट हो गाइज है हामी असीम सुरज म अनि राजिन अहिले चाहिँ हामी यति मात्रै छौँ न त हाम्रो क्लासमेट साथी जता पनि सँगै नै भइन्छ अन्त सुरज चाहिँ एकदम लजालु स्वभावको हो कि गाइज पहिल्यैदेखि एकदम शर्माउने केटीसँग त झन् कति शर्माउँथे बोल्दै बोल्थेन नि त ल भनिदेऊ ल यता हेर भनिदेऊ भग्गु जिम कतिको गइएछ गइराख्यो अहिले ग्याप भयो अहिले ग्याप भएछ कति महिना गऱ्यो आठ महिनाको खतरा भएछ भग्गु ल फेरि देखाइदियो ल एक ल हेरौँ त मेरो सिक्स प्याक देखाउन जाँदैछु है होइन भ्लगमा त आइराखेको छ पहिला पहिला त हल्का दुख्नु थियो अहिले त मोटा र कति प्याक भएर असिलो जिरो प्याक राजिन दाईको हेरौँ न राजिन दाईको छैन गाई त्यो खासै होइन हल्का मोटाइयो छ अब अलि भाइ पनि त्यस्तै छ के भाइ नि त्यस्तै छ ज्यान साइड ठिकै हो भोलि घटाउनु कि ठिक क्या हो रिचेकै गाइदियो रिचेक For now we can feel some sorrow. A new day, it starts tomorrow. We'll wake up, new dreams to follow. A new goal and brand new motto. One last time, let's look for something. I can feel my blood, it's rushing. This ain't goodbye, we'll be back someday. हामी चाहिँ गाइज नुहाइ धुवाइ गरेर फ्रेस भएर सबैजना अब चाहिँ पहिला हामी चाउचाउ होइन पहिला चाहिँ हामी चिया खाँदैछौँ गाइज है यहाँ चाहिँ हामीले आगो बाल्यो त कने आगो मर्यो भित्रभित्र हाल्नु पऱ्यो ल यसमा चाहिँ चियापत्ती छ गाइज यसमा चियापत्ती छ यसमा चिनी छ यो ठाउँ फेरि आनन्द छ कि शीतलो छ शीतलो छ यहाँ अब चिया पकाएर सर र चिया खाने भन्ने सर सर यहाँ चाहिँ अब सर र चियाखाने कुरा भइरहेको छ गाइज है सर र चियाखाने कुरा भइरहेको छ त्यही भएर हामीले चाहिँ यहाँ चिया पनि पुरै तरकारी पकाउने भाँडामा पकाउँदैछौँ गाई चिया अर्को लिएर आएनौँ यही भाँडा लिएर आएको थियौँ दुईवटा भाँडा छ यसमा भन्दा त्यसमै ठिक हुन्छ अनि धेरै पनि जान्छ भनेर हामी धेरैजना पनि छौँ नि त गाइज त्यही भएर यसमा चिया पकाउँदा चिनी त सबै हाल्यो क्या हो असिन तिमीले चिनी पानी होला फेरि चियापत्ती हाल ल अनि चिया चाहिँ गाइज कालो है सेतो होइन दुध चिया होइन ग्यास्ट्रिक हुन्छ गाइज त्यो चाहिँ हल्का रमाइलो कुरा दुध चिया पनि खान्छ खाइन्छ तर अहिलेको लागि छैन कि गाइज दुध नै छैन त्यही भएर कालो चिया खाइन्छ कालो चियामा फेरि धेरै चियापत्ती हाल्नुहुन्न है तपाईँहरूले पनि तपाईँहरूलाई पकाउन आउँदैन भने गाइज है दुध हालेकोमा चाहिँ चियापत्ती मजाले हाल्नुपर्छ यति हाल्यो भने यिनीहरू हल्का थोरै हाल यति हो कि गाइज धेरै हाल्नै पर्दैन कि धेरै हाल्ने बित्तिकै कालो चियामा त तितो हुन्छ गाइज ल पुग्यो यति भएपछि पुग्छ त्यो स्टक अब पुग्यो तपाईँहरूले पनि कालो चिया बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले चियापत्ती चाहिँ थोरै हाल्नु होला धेरै नहाल्नु होला गाइज धेरै हाल्यो भने त तितो न तितो हुन्छ दुध चिया पकाउँदाखेरि चाहिँ मजाले हाल्नुपर्छ कालो चिया पकाउँदाखेरि यति भयो हाम्रो फेरि हाम्रो ग्रुपमा फेरि एकदम एक्टिभ भनेको चाहिँ हाम्रो असीम है गाइज जे कुरालाई पनि है ड्याङडुङ पकाउन क्यार्न सामानहरू खोज्नमा एकदम हाम्रो असीम चाहिँ एकदम एक्टिभ हाम्रो ग्रुपमा सबैभन्दा ड्याङडुङ बनाउँदैछन् हाम्रो असीमले हाम्रो असीमले बनाएको चिया कस्तो हुन्छ चिनीमा चाहिँ गुले हुन्छ जस्तो मानेछु मैले चिनी सबै हाल्यो भने गाइज अहिले
चाखेपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर ल होइन त यो ठाउँमा आएर तरकारी पकाउने भाँडामा हामीले चिया पकाएर खाँदैछौँ गाइस योभन्दा दामी एक्सपिरियन्स अरू के होला के होला ल चाहे होस् मुटु चिया चिया तर खान छोडिन्न चिया ए ठिक्क भइरहेछ चिनी त चिया खाइयो गाइस अब चाहिँ फेरि चाउचाउ पकाएर खाने भन्ने कुराले गर्दाखेरि चाउचाउ यहाँ चाहिँ होइन किन उठ्न पर्छ त जुरु क्यामेरा गएको त जुरु यस्तो हुन्छ गाइस क्यामेराको प्रभाव मान्छेमा देख्न सक्नुहुन्छ प्रत्यक्ष हाम्रो साथीमा जुरु उठे के अरे नत्र उठ्थेन नि के अरे यत्तिकै गएको भयो चाह यो त चाउचाउ फोर्दाखेरिको त रुलै हो असिम चाख यार प्लिज यार चाख त अनि यो त यो कुरा चाहिँ एकदम रियल हो तपाईँहरूमा यो घटना छ कि छैन त खानुपर्छ रुल होइन यो सबैको यो नेसनल रुल नै हो कि यो चाउचाउ फोरेपछि टिट्याक तपाईँहरूमा हुन्छ कि हुन्न गाइज हामीमा चाहिँ त्यस्तो हुन्छ है भनभोज नै भयो असिम है तर नुहाइसकेपछि चाहिँ एकदम भोक लाउँछ कि भग्गो है नि त ल भन त पानीमा खेलिसकेपछि चाहिँ छिटो भोक लाग्छ कि गाइज हामीलाई पनि डेन्जर भोक लाग कतिखेर पाक्ला बसाउँछु त छैन भएन ल अलि लाज मान्छन् कि गाइज त्यही भएर हाम्रो सुरजले सुरज हेर्दै हेर्दैन न यही चिज हो गाइज अहिलेसम्म नबढेको नेपालमा के हो भन्दाखेरि यो फेरि त्यस्तो के हेर्नु फेरि यो नुन हो नुन हो गाइज है नेपालमा के अरे भग्गु अघिको भन न फेरि नेपालमा सुनको भाउ मङ्गेनी नुनको भाउ चाहिँ मङ्गेको छैन क्या त्यो चाहिँ ठिक हो नि त त्यो चाहिँ एकदम ठिक हो नुन चाहिँ सुनको भाउ बढोस् बरु नुनको भाउ बढ्न भएन भएन सुनको भाउ बढोस् सुनको भाउ बढोस् नुनको भाउ बढ्न भएन गाइस ल उता हाम्रो भाइ हामीलाई भेट्न भनेर ल हेलो गरिदेऊ ल ब्लगमै छ है चिन्यो मलाई सिजन दाई हो कहाँ हो तिम्रो घर कसरी थाहा पायो त नि सिजन दाई यहाँ हुनुहुन्छ भनेर बुलेट ए हो बाइक पड्केको सुनेर हो बुलेट होइन क्या पल्सर हो पल्सर यता हेर यता हेर ल उता हेर ल गरिदेऊ ल गरिदेऊ ल भ्लगमा छौ भोलि बेलुका 56 आउँछौ है अरू केही भन्न चाहन्छौ ल भन ल केही भन्न छ दाईलाई ल भन्दै केही भन्न छ होइन एकदम धेरै माया छ है नुन लाइन हो क्या नुन कम भएछ हाल हाल नुन हाल हाल Okay.
खास कुरा के हो र अरे जबरदस्त जबरदस्त केही भएन क्या त लागेन बढी जान्ने हुनुहुन्न बढी जान्ने ह्यान्डल नै माथि तल गएछ कि यस्तो माथि आना त अगाडिबाट तान्ने ल म सिधा गर्दैछु ए घुमे रहेछ कि त रन नगरेको यताको यो गएछ कि अलि हाइटमा आयो बल्ल ल ठिक छ अहिले टाइम भएको छ गाइस 5:04 गइसकेको छ बस्यौँ हामी त दुःखले अब निस्किँदैछौँ यसो लोटिहालियो रक्षा भगवान् हामी सबैजनाको रक्षा भगवान् आनन्द छ कि गाइस जति गर्मी भए पनि यहाँ रुखहरू छ नि त अनि आनन्द शीतल हुन्छ बस्न पनि मजा भयो यसो लोटियो हल्का यस्तो थोरै हात दुखिराखेको छ देव्रे हात मोबाइल समातेको हात ठिक छ साउन्ड त कडा फाल्छ कि मेरो बाइकले हो कि आइयो जहाँ केटाहरूसँग भेट भएको थियो गाइस त्यहाँ हामी आइसक्यौँ ल असी ल अब घरै होला के अरे ल राजीव ल मनिष यहाँ चाहिँ हाम्रो 1 किलो सामान छ गाइस यसमा भाँडाकुँडा अघि खाएको सामानहरू छ ल असीम है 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 सुरज है है ल राजिन है मनिष है ल है कने है ल है है आजको ब्लग यति नै गाइस है रमाइलो भयो आजको दिन पनि सुरुमा नुहाइयो सुरुमा केटाहरूसँग भेटियो नुहाइयो चिया खाइयो चाउचा खाइयो यसो बाइक ठ्याक्क लोटायो हल्का रात पनि रातो रातो भइरहेको छ गाइज अनि घरमा आइयो केटाहरूसँग छुट्टेर घरमा आइयो आजको ब्लग यति नै गाइज तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्न पर्नेछ त्यो पनि भनिदिनु होला आफ्नो ख्याल राख्नु सरभन्दा पनि खुसी भएर बस्नुहोस् जय नेपाल।